मन्तरको प्राङ्गणमा हामी उभिएका छौं। अब फेरि यस जन्तर मन्तरको प्राङ्गणबाट आवाज छिरेर संसद भवनसम्म पुगोस्। त्यही जोश त्यही उमङ्ग लिएर आज हामी फेरि गोर्खाको एउटा ध्वनि शङ्खघोष गरौँ। म जय गोर्खाको नारा लाउँछु। तपाईहरु मेरो पछि पछि तपाईहरुले पनि जोशको साथमा उमङ्गको साथमा यो जन्तर मन्तरको भूमि हलियोस्। दिल्लीको यो छाती फेरि चिनियोस्। त्यो हिसाबले फेरि एकपल्ट हामी नारा लगाऊ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। एक सेकंड में बर्दाश्त नहीं करेंगे। आज से ही सनातन की आजादी होगी, आज ही होगी। और जब तक आजादी हमें मिल न जाती है, जब तक हमारा सनातन आजाद न हो जाता है, जब तक 4 लाख मठ मंदिर हमारे आजाद नहीं हो जाते हैं, तब तक लाखों संतों महंतों की आस्था और सम्मान की तब तक ये आजादी की जंग आपके दिल में, हर हिंदू के दिल में चलती रहेगी। तमाम जितनी भी तुम्हारी ताकतें हो लगा लो, जितने भी तुमने लगा लो, जितनी भी शक्तियां हैं तुम्हारी अजमा लो। मैं तमाम राज्य सरकारों से कह देना चाहता हूँ, विनय सिंह न डरा है न भागने वाला है। और ये जो सरकारों ने कब्जा कर रखा है सनातनी मंदिरों पर, उन्हें आजाद करना होगा। वरना मैं आज भी यही हूँ, 10 दिन बाद भी यही हूँ, 10 साल बाद भी यही मिलूंगा। और जब तक ईंट से ईंट बजा करके अपने आखिरी गली के मंदिर को मैं खत्म करना चाहता हूँ, तब तक ये युद्ध चालू रहेगा, ये युद्ध चालू रहेगा। हेलो हेलो, मैं अपनी कड़ी में महंत श्री मंगलदास जी को जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय हिंद, जय हिंद। हामी यो भूमिमा फेरि हाम्रो वर्षौं अघिको माग, अलग राज्य गोर्खाल्यान्डको माग लिएर फेरि उभिएका छौं। आज हाम्रो थुप्रै वक्ताहरू हुनुहुन्छ। थुप्रै वक्ताहरूले तपाईहरुको अघि कुरा राख्नुहुनेछ। हामीले वर्तमान स्थितिमा गोर्खाहरूको छुट्टै राज्यको कुरा, अलग राज्य गोर्खाल्यान्डको कुरा फेरि पनि षड्यन्त्रवश गोर्खाल्यान्ड भन्ने शब्दलाई जनजिब्रोबाट जुन थुत्ने षड्यन्त्र गरिरहेको छ। अलग राज्य जुन गोर्खाल्यान्ड शब्द छ, त्यो शब्दलाई पर्मानेंट पोलिटिकल सोल्युसनको जुन शब्द जंजालमा जुन पिरोलिएर राख्ने जुन षड्यन्त्र चलिरहेको छ, त्यो षड्यन्त्रलाई हामीले महसुस गरेर हाम्रो प्रत्येक शहीदको सपना अलग राज्य गोर्खाल्यान्ड, प्रत्येक गोर्खाल्यान्ड प्रेमीको धड्कन अलग राज्य गोर्खाल्यान्ड, यो शब्दलाई अब कसैले खेलाची नगरोस् भनेर गोर्खाल्यान्ड एक्टिभिस्ट भएर हामी एक जना बाहिर निस्क्यौं। अब हामी
कुनै पनि राजनैतिक दलभित्र बसेर राजनैतिक दलको सदस्य भएर यदि हाम्रो अलग राज्यबाटै हामीलाई पर लाने जुन षड्यन्त्र हुन्छ भने प्रत्येक दलबाट गोर्खाल्यान्ड चाहनेहरू अब एक्टिभिस्ट भएर निस्केको हुनुपर्छ। हामीले यही आह्वानमा हामीले पनि हाम्रो पुरानो राजनैतिक दललाई परित्याग गरेर एक्लो रूपमा पहिलो म गोर्खाल्यान्ड एक्टिभिस्ट, म गोर्खाल्यान्डको निम्ति लड्ने एउटा योद्धा हो भनेर आफूलाई घोषित गरिसकेपछि त्यस्तै अरू दलबाट पनि अलग राज्य चाहने योद्धाहरू जिउँदै थिए। अलग राज्य चाहने योद्धाहरू अझै पनि मुटुको धुकधुकीमा गोर्खाल्यान्ड लिएर जुन बसिरहेका थिए। त्यसपछि जब मैले गोर्खाल्यान्ड एक्टिभिस्ट भनेर आफूलाई परिचय दिएपछि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट दुई चार जना साथीभाइ भेला भएर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भयौं। यो समूहले राजनीति गर्नलाई चासो राख्दैन। यो समूहले राजनीति गर्ने उद्देश्य छैन। यो समूहको एउटै उद्देश्य छ। त्यो उद्देश्य भारत सरकारले बीजेपी द्वारा सञ्चालित भारत सरकारलाई अहिलेसम्म जुन मेमोरेन्डमहरू चढाएका थिए, अघिका सरकारलाई पनि जुन मेमोरेन्डम टोलीहरूले पनि भेटे, बार आफ्नो दस्तावेज बुझाएपछि कुनै पनि राजनैतिक दल हुन्, चाहे कांग्रेस चाहे बीजेपी, जुनै पनि राजनैतिक दलले देश चलाए, ती राजनैतिक दलद्वारा गठित सरकारलाई गोर्खा जातिले आफ्नो याददाश्त पत्र बारम्बार चढाए। त्यही याददाश्त पत्र चढाएको अनुरूप बीजेपी सरकारले यसपालि उनीहरूको 2019 को लोकसभा चुनावमा उनीहरूको संकल्प पत्रमा अलग राज्य हाम्रो भनाइमा हो भने त्यो छुट्टै राज्य गोर्खाल्यान्ड हो। उनीहरूले त्यसलाई गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन शब्द लगाए, स्थायी राजनीतिक समाधान। अब बीजेपी सरकारले आफ्नो मेनिफेस्टोमा, आफ्नो संकल्प पत्रमा अलग राज्यको जुन पीपीएस को नाममा, स्थायी राजनीतिक समाधानको नाममा जुन उनीहरूले मेनिफेस्टोमा लगाए, अब गोर्खाहरूले कुनै बन्द गर्नुपर्ने आवश्यकता रहेन, कुनै जुलुस गर्ने आवश्यकता रहेन। अब त्यो माग अब सरकारको टेबलमा छ। सरकारले बुझेर जानेर नै त्यो मागलाई आफ्नो संकल्प पत्रमा चढाएपछि अब त्यो मागलाई अब झट्ट पूरा गर्नुपर्छ। यही उद्देश्य गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हो र यही मागलाई, यही भनाइलाई लिएर हामी 4 तारिक बेलुका दिल्लीको धरतीमा हामीले पाइला राख्यौं। त्यसपछि दिल्लीमा रहनुहुने हाम्रा सम्पूर्ण गोर्खाल्यान्डका योद्धाहरूले हामीहरूसँग सम्पर्क गरे। हामीले कति उहाँहरूलाई सम्पर्क गर्यौं र यो
एउटा अर्गनाइजेसनको हिसाबले नन पोलिटिकल रहे पनि यो एउटा हामीले राजनैतिक माग लिएर अगाडि आएका छौं र यो मागलाई हामी आज 5 डिसेम्बर अनि 7 डिसेम्बरको दिन हामी अघि लिएर जानेछौं। यो 2 दिनमा हामीले सरकारलाई जुन संसद चलिरहेको छ, संसद चलिरहेको समयमा हाम्रो मागलाई हामीले जोरदार रूपमा यहाँबाट उठान गर्नुपर्नेछ। यहाँबाट तपाईं र मेरो एक-एकवटा शब्दले सरकारलाई हामीले चाप दिनुपर्नेछ। हाम्रो ड्युटी यही हो। हामी त्यही उद्देश्यमा यहाँ आएका छौं र तपाईहरु पनि त्यही उद्देश्यमा यहाँ हामी भेला भएका छौं। यो धरनालाई कुनै एउटा समूहको नसम्झेर यो गोर्खाल्यान्ड हाम्रो राज्य चाहनेहरूको यो एउटा धरना कार्यक्रम हो भन्ने मनमा लिएर हामी यसलाई सफल तुल्याउँ। यहाँहरूसँग यही अपेक्षा राख्दै हामी आजदेखि गोर्खाल्यान्ड एक्टिभिस्टको युट्युब च्यानल पनि हामी यहाँबाट हामी घोषणा गर्नेछौं र हाम्रो कार्यक्रम अब लगातार यहाँबाट चल्नेछ। तपाईहरु पनि जति पनि एनसीआरबाट आउनुहुने, गुडगाउँबाट आउनुहुने अनि दिल्लीमा बसोबासो गर्नुहुने गोर्खाहरू, तपाईहरुले पनि यो राज्य चाहने जुन लडाईँमा तपाईहरुले पनि आफ्नो कमिटमेन्ट राख्न सक्नुहुनेछ। यहाँनिर कुनै हामीले राजनीतिक या अथवा कूटनीतिक कुरा गर्नु छैन। हामीले एउटा गोर्खा भएको नाताले हामीले देशलाई जुन बलिदान दिएका छन् त्यसको बदलीमा गोर्खाहरूले यो देशभित्र न्याय पाउँछ कि पाउँदैन यो प्रश्नको चिन्ह छ। यो प्रश्न लिएर कोही पनि हाम्रा युवा साथीहरू, हाम्रा चेलीहरू कसैले पनि आफ्नो 2 शब्द राख्नुहुन्छ भने तपाईहरु तयारी बसिदिनुहोस्। यसमा शब्दमा भाषण दिँदा कुनै भुलचुक हुनै सक्छ, तर तपाईको शब्दमा भुलचुक भए पनि जुन दृढ संकल्प छ त्यो संकल्पबाट हामीले बुझाउनु पर्छ। यही अपेक्षा राख्दै म अबदेखि उसो यो सभालाई, यो धरना कार्यक्रमलाई अगाडि लिएर जानको निम्ति म मेरा सहयोगी साथी भाइ अनन्त प्रधानलाई म यो माइक सुम्पिन्छु र उहाँले आजको कार्यक्रम सञ्चालन गर्नुहुनेछ। फोकस अगाडि मात्रै। सबैलाई सर्वप्रथम नमस्कार र जय गोर्खा। र अलिकति कार्यक्रमलाई अघि बढाउनु अगाडि एउटा अनुरोध गर्न चाहन्छु। आज चौकी अलिक कम्ती भएछ है, र यसकारण अब अचानक हामीले यो फेरि प्रबन्ध गर्नु अलिकति नमिल्ने स्थिति भयो कि, त्यही कारण तपाईहरु जति चौकीमा छ तपाईहरु अलिक पछाडि सर्दिनु भयो भने अगाडिनिर मान्छेहरु बस्नु सक्छ कि। तपाईहरुलाई उभिनेलाई असुविधा छैन भने यदि तपाईहरु अगाडि आएर बस्दिनु सक्नुहुन्छ र बस्नु भएछ भने अलिकति अझै राम्रो देखिन्छ जस्तो लाग्यो। र काइन्डली तपाईहरु जति चौकीमा पाउनु भएन है काइन्डली अगाडि बस्दिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। हजुर
इस पैंडेमिक को आप किसी अर्थ पे किसी अर्थ से कंपेयर नहीं कर सकते। इसके बाद जब आपसे मांगते हैं तो आप इंटरव्यू में आके ये बोलते हैं कि कंक्लूजन हो जाएगा, मतलब आपका धन्यवाद तपाईहरुलाई र फेरि पनि एकपल्ट हामी माफी माग्छौं। चौकीको व्यवस्था अलिकति कम्ती हेलो हजुर चौकीको व्यवस्था अलिक कम्ती नै भयो र हामी अलिकति अब हाम्रो कार्यक्रमलाई अघि बढाउने काम गरौँ। अलिक खुसी लाग्दैछ हाम्रो विशेष गरी यत्रो सर्ट नोटिसमा है हाम्रा एनसीआर भेगबाट तपाईहरु जतिजना आउनुभयो तपाईलाई हामी काँधमा काँध मिलाउनुको निम्ति जो आउनु भएको छ तपाईलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै हामी यो पनि भन्न चाहन्छौँ कि आजको जुन उपस्थिति छ हाम्रो भनेपछि हामी मात्रै हैन, हाम्रो भनेपछि हामी सबै आयो है। हामी सबैको उपस्थिति चाहिँ एउटै लक्ष्यको लागि हो र एउटै ओन्ली वान पोइन्ट एजेन्डाको लागि हो र त्यो चाहिँ गोर्खाल्यान्ड हो है। हामी कुनै हिसाबले पनि कुनै जग्गामा पनि कम्प्रोमाइज गर्न तयार छैनौं, किनभने हामीले कुनै पनि कुरा यस्तो मागेको छैनौं जुन कुरा हाम्रो होइन। जुन कुरा हाम्रो हो त्यो कुरा हामी माग्दैछौँ र जुन कुरा हामी माग्दैछौँ त्यो कुरा हामीले हाम्रो जति छ त्यति माग्दैछौँ, त्यहाँदेखि कम्ती मागेको छैनौं, त्यहाँदेखि बेसी पनि मागेको छैनौं। यसर्थ आजको कार्यक्रमलाई एकदमै हामी साधारण तरिकाले हामी सञ्चालन गर्न चाहन्छौँ र हाम्रो अगाडि विक्रमज्यूले भने हिसाबमा र हामी सबैको सरसल्लाह हिसाबमा है हामीले यही तय गरेका छौँ कि आजको तपाईहरुलाई फेरि एकपल्ट रिमाइन्ड गराउन चाहन्छु है। आज तपाईहरु जति उपस्थित हुनुहुन्छ तपाईहरुबाट पनि आफ्नो प्रतिशोध भनौं या आफ्नो है विचार भनौं तपाईहरु यहाँ मञ्चबाट पोख्न चाहनुहुन्छ भने तपाईहरुले काइन्डली हामीलाई भनिदिनुहोस् है र हामीले तपाईहरुको नाम पनि यहाँ हालेर यसरी हामी तपाईहरु पनि आएर आफ्नो विचार पोखिदिनुहोस् भनी हामी बिन्ती गर्दछौँ। अब बेसी विलम्ब नगरेर हामी सबैको सोच विचारलाई पोख्न सुरु गर्ने कार्यक्रम गरिहालौं है। र सर्वप्रथम यस कार्यक्रमलाई सुरु गर्दाखेरि म यहाँ अगाडि हाम्रा प्रथम वक्ताको रूपमा विन्द्याज्यू विन्द्या डुक्पा उहाँलाई म यहाँनिर अघि आइदिनुहोस् भनी अनुरोध गर्दछु। सर्वप्रथम मेरोबाट गोर्खे सलाम र एकपल्ट भन्न चाहन्छु जोडसितले जय गोर्खा, we want गोर्खाल्यान्ड। र विशेष गरेर दिल्ली एनसीआर का समस्त हाम्रा गोर्खे दाजुभाइ दिदी बहिनीहरू अनि हरियाणा यसका छेउछाउका वरिपरिका इलाकाबाट आउनुभएका गोर्खाल्यान्ड प्रेमी मेरा दाजुभाइ दिदी बहिनीहरूलाई म यहाँ यस सभामा आइदिनु भएकोमा म हार्दिक अभिनन्दन दिन चाहन्छु। तपाईहरुले आफ्नो आज छुट्टीको दिन हप्ताभरि खटेर आज तपाईहरुको विश्राम गर्ने दिन थियो, तर त्यो विश्राम गर्ने दिनलाई पनि आज तपाईहरुले गोर्खाल्यान्डको निम्ति हाम्रो यो अधुरो जुन चाहिँ डिमान्ड छ, यो माग छ, यो मागलाई फत्ते होस् भन्ने उद्देश्य लिएर यो विरामको दिनलाई पनि माया मारेर आज तपाईहरु यहाँनिर आउनु भएको छ। हामीलाई थाहा छ 2017 को आन्दोलनमा हाम्रा दिल्लीका दाजुभाइ दिदी बहिनीहरूले जुन चाहिँ संघर्ष गर्नु भएको छ, तपाईहरुको त्यो संघर्षलाई गोर्खेको इतिहासमा कहिले पनि हामी मेट्न दिदैनौं, मेट्ने छैन भन्ने प्रमिस पनि हामी तपाईहरुलाई दिन चाहन्छौं। र विशेष गरेर यहाँ म ठुल्ठुलो कुराहरू गर्न आएको छुइनँ।
म यति नै भन्नु चाहन्छु। आज यहाँ हाम्रो ब्यानरले पनि भन्दैछ हामीलाई शीघ्र हामीलाई गोर्खाल्यान्ड राज्य हामीलाई चाहिएको छ। भयो अति ढिलो भइसक्यो। आज हामी यो चेतावनी हामी केन्द्र सरकारलाई पनि यस मञ्चबाट दिन हामी आएका हौं। हामीले केही बेसी बोल्नु पर्दैन। आज तपाईहरुको समक्षमा यो तस्बिरहरूले बोल्छन्। हाम्रा केन्द्रमा भएका जति पनि बीजेपीका सरकारका दिग्गज नेताहरू हुनुहुन्छ, ती नेताहरूले हाम्रो राज्यको समस्या नबुझेका होइनन् र यसैले गर्दाखेरि आज हामी उहाँहरूलाई प्रश्न गर्न यहाँ हामी आएका छौं कि हाम्रो अलग राज्यको जुन चाहिँ माग छ, यो माग आज 100 वर्षभन्दा पनि ज्यादा बितेर गइसकेको छ। तपाईहरुले हाम्रो समस्या यति गहिरोसँगले बुझ्दै पनि तपाईहरुको यो मुखबिन्दबाट गोर्खाहरूको लागि यस्तो एउटा शब्दहरू तपाईहरुले भनिसकेपछि, यो आश्वासनहरू, यो सपनाहरू गोर्खालाई देखाइसकेपछि आजसम्म पनि किन हाम्रो सपना पूरा हुन सकेका छैनन्, यो जवाब केन्द्र सरकारलाई हामी चाहन्छौं। बीजेपीका केन्द्र सरकारका प्रधानमन्त्रीज्यू मोदीज्यूले नै हामीलाई सक्नु भएको छ कि गोर्खाको सपना मेरो सपना। त्यस्तै प्रकारले 15 अगस्तको दिन कालिम्पोङमा आजभन्दा सायद 10-11 वर्ष बितिसक्यो, प्रताप रूडी ज्यूले पनि भन्नुभएको थियो कि अर्को पालिको 15 अगस्त स्वतन्त्र दिवसको दिन फ्ल्याग होस्टिङ हुन्छ भने गोर्खाल्यान्डको मुख्यमन्त्रीको हातबाट यो फ्ल्याग होस्टिङ हुनेछ भनेर उहाँले भनिसक्नु भएको थियो। आज प्रताप रूडी ज्यूलाई पनि हामी यहाँबाट प्रश्न गर्छौं, हाम्रो गोर्खाल्यान्ड खोइ, हाम्रो मुख्यमन्त्री खोइ र आज कति वर्षसम्म तपाईहरुले हामीलाई यसरी झुटो आश्वासन दिएर हामीलाई लन्डाउनु हुनेछ र आज दार्जिलिङमा जुन प्रकारको आज पहाडमा त्यहाँनिर षड्यन्त्र चलिरहेको छ हाम्रो यो अलग राज्यको मागलाई दबाउनका लागि आज उहाँले नसोचोस् कि 1-2 जना नेताहरू बिक्री भयो भन्दैमा समस्त गोर्खाल्यान्डको सपना तुरेर जान्छ भन्ने उहाँले कदाचित नसोचुन् र यसैले गर्दाखेरि हामी यो मागलाई जबसम्म प्राप्त हुँदैन, यो संग्राम, यो लडाईलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्टको तर्फबाट भनौं या तपाईहरुको सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनताहरूको सहयोग र सहायता लिएर हामी यो लडाईलाई जारी राख्नेछौं भन्ने म यहाँ आश्वासन तपाईहरुलाई दिन चाहन्छु। केन्द्र सरकारलाई म भन्न चाहन्छु, हाम्रो यो गोर्खाल्यान्डको जुन चाहिँ आवाज छ, यो जुन चाहिँ लडाई छ, यो लडाईलाई आज किन विकाससँग तुलना गर्दैछ? यो लडाई हाम्रो यो विकाससँग सम्बन्धित लडाई होइन, यो हाम्रो जातीय अस्मिताको लडाई हो, यो हाम्रो जातीय एथनिक यो प्रब्लमको कुरा हो। हाम्रो भाषा, हामी गोर्खा जातिको आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कृतिको हामी जगेरा गर्न चाहन्छौं। हामी डाइनोसर जस्तो भएर गोर्खाहरू यो भारतमा विलीन भएर हामी जान चाहदैनौं। हामी हाम्रो अस्तित्व, हाम्रो संस्कृतिको हामी जगेरा गर्न चाहन्छौं। यसैले गर्दाखेरि हामीलाई अलग राज्य गोर्खाल्यान्ड चाहिएको छ। हाम्रो यो राज्यको सवाल विकाससित सम्बन्धित सवाल होइन, यो हाम्रो भारतभरि छरेर बस्ने गोर्खाहरूको राजनैतिक सुरक्षाको सवाल हो। यो सवाल हाम्रो जातीय चिनारीको सवाल हो, भारतभरि छरेर बस्ने गोर्खाहरूको। आज तपाईहरु आफै भन्नुहोस्, कुन चाहिँ गोर्खाले जसरी पन्जाबका पन्जाबीहरूले आफूलाई पाकिस्तानी पन्जाबी भनेर परिचित गर्नु चाहन्न, जसरी मद्रासका तमिलहरूले आफूलाई श्रीलङ्काको तमिलहरू भनेर परिचित गर्नु चाहदैन, त्यसरी नै हामी पनि गोर्खाहरू हामी आफूलाई भारतीय गोर्खा भनेर हामी चिन्हित गर्न चाहन्छौं। यहाँनिर सुषमा स्वराजजीले यहाँ आज हामीले डकुमेन्ट्री फिल्म यहाँ आज तपाईहरुलाई हामी देखाउन चाहन्थ्यौं, हामी प्रमाणित गर्न चाहन्थ्यौं। उहाँले के भन्नुभएको छ, स्वर्गीय सुषमा स्वराजज्यूले नै स्वयं भन्नुभएको छ, गोर्खाको यो माग अलगवादी माग होइन, यो भारतीय धारामा उहाँहरू सम्मिलित हुन चाहने माग हो भनेर उहाँले भन्नुभएको थियो भने हो। हामी पनि हामीलाई अलग राज्य दिएर चाहिँ हामी हाम्रो देशको हामी राष्ट्रिय
धारामा हामी बग्न चाहन्छौँ र यसैले गर्दाखेरि हामी यहाँनिर केन्द्र सरकारलाई अति भयो, अब धेरै विलम्ब हुनु हुँदैन, हामीलाई शीघ्र अलग राज्य दिनुपर्छ र भनिन्छ कुनै पनि अधिकार माग्नु जाँदाखेरि कर्तव्य पनि पुरा गरेको हुनुपर्छ र हामी उहाँलाई भन्न चाहन्छौँ हामीले हाम्रो कर्तव्य पुरा गरेका छौँ। हामीले तीन पल्टको हामीले सांसद, हामीले दार्जिलिङ समष्टिबाट गोर्खा जातिको बहुल्य क्षेत्रबाट हामीले बिजेपी सरकारलाई संसद जिताएर पठाएको छौँ, बहुमत दिएर हामीले जिताएर पठाएको छौँ भने आज उनीहरूले जुन चाहिँ वादा, जुन चाहिँ वचन हामीलाई गरेका छन् त्यो वचन पुरा गर्ने दिन आज सरकारको हो, आएको छ सरकार समक्ष। र म यो पनि एउटा चेतावनी दिन चाहन्छु, भनिन्छ कुनै पनि घाउलाई बेसी नकुरेट्नु। यहाँनिर प्रधानमन्त्रीज्यूले स्वयं पनि उहाँले विश्लेषण गर्नुभएको छ यो हाम्रो कुरालाई, स्वयं घाउलाई बेसी कुरेट्नु हुँदैन। भयो हामीलाई जिजिएससी चाहिँदैन, जिटिए चाहिँदैन, किनभने त्यो सबै हाम्रो लागि पेनकिलर हुन्, पेनकिलर। हामीलाई हाम्रो घाउ नसुर बनाउनु छैन, हामीलाई पेनकिलर होइन, हामीलाई हाम्रो घाउको पर्मानेन्ट उपचार चाहिन्छ र त्यो पर्मानेन्ट उपचार गोर्खाल्यान्ड बाहेक अरू केही हुनै सक्दैन। र यसैले गर्दाखेरि हामी केन्द्र सरकारलाई यो भन्न चाहन्छौँ कि हामीलाई पेनकिलर होइन, हाम्रो उपचारको दबाई पर्मानेन्ट स्थायी जुन चाहिँ सल्युसनको कुरा हुँदैछ त्यो केवल अलग राज्यले मात्र हुन सक्छ भन्ने कुरा हामी यस मञ्चबाट, यो संसदबाट हामी केन्द्र सरकारलाई दिन चाहन्छौँ। अनि राजुज्यूलाई पनि है हामी यहाँबाट भन्न चाहन्छौँ तपाईँको सबैभन्दा बेसी दायित्व छ, तपाईँले गोर्खाल्यान्डको नाममा नै दार्जिलिङबाट बहुमत जितेर जानु भएको आज सबैभन्दा बेसी ठुलो दायित्व छ भने त्यो दायित्व राजु विष्टज्यूको, हाम्रो सांसद राजु विष्टज्यूको हो। आज तपाईँलाई 0 आवरमा बोल्ने 0 आवरको हिरो भनेर आज जनता माझमा एउटा विभ्रान्ति भएर जाँदैछ र यसैले गर्दाखेरि तपाईँले पनि अब आफ्नो दायित्व पुरा गर्नुपर्ने दिन आइसकेको छ, किनभने तपाईँले पनि महाकाल बाबा चौरस्तामा बसेर महाकाल बाबाको कसम खाएर मलाई गोर्खाल्यान्डको निम्ति तपाईँले जिताएर पठाउनु भएको र म तपाईँहरूलाई गोर्खाल्यान्ड लिएर आउँछु भन्ने बाचा तपाईँले पनि गर्नुभएको थियो। र आज किन हाम्रा नेताहरूले, हाम्रा सांसदहरूले आफ्नो वचन बिर्सेर गइरहेको छन् र तपाईँहरूलाई त्यही वचन, तपाईँले दिनुभएको वचन तस्बिर बोल्छ, यहाँ तस्बिर बोल्छ। ती नेताहरूलाई जसले हामीलाई सपना देखाएका छन्, हामीलाई वचन दिएका छन्, ती वचनहरूलाई शीघ्र पालन गरिदिनुहोस् भन्ने आग्रह गर्दै मेरो यो भनाइ म बेसी बोल्न चाहदिनँ, यही शेष गर्दछु। जय गोर्खा। विशेष हाम्रो बिन्देज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ है। उहाँले एउटा एकदमै इन्सपायरिङ कुराहरू भन्नुभयो र धेरै यथार्थहरूको कुरा पनि अगाडि राख्नुभयो है। र उहाँले जुन विषय राख्नुभयो, विशेष स्वर्गीय सुषमा स्वराज ज्यूको जुन चाहिँ वक्तव्य संसदभित्र बोलिएको वक्तव्यको विषयमा राख्नुभयो है। उहाँले त्यहाँ साँच्चै नै भन्नुभएको थियो है, गोर्खाल्यान्ड जो छ, गोर्खाल्यान्ड ये एक मूल धारा में जुड़ने का एक प्रक्रिया है, माध्यम है भनेर भन्नुभएको थियो है। ये कोही अलगावादी मुभमेन्ट नहीं है भनेर उहाँले भन्नुभएको थियो। र आज उहाँले यहाँदेखि धेरै चुनौती पनि दिनुभयो है। र जो चुनौती हामीले अझै धेरभन्दा धेर मात्रामा दिनु एकदमै जरुरी भएको छ। कारण आज तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा हो कि कुन प्रकारले एउटा है पीपीएस को नाममा चाहिँ हामीलाई अल्झाउने, एका दुसरासँग एउटा है क्याट एन्ड डग्स फाइट भन्ने, क्याट फाइट भन्ने गराउने र कुन हिसाबले उनीहरूले हामीलाई फेरि पनि हाम्रै भूमिमा दबाएर राख्ने, हाम्रो अधिकारलाई साङ्गोमा बाँधेर राख्ने, यस प्रकारका जुन हामी षड्यन्त्र भन्छौँ, सरकारहरूको षड्यन्त्र भइरहेछ। र आज यो षड्यन्त्रलाई
हामीले यस हाम्रो देशको राजधानीमा आएर है यो सदनतालाई फेरि पनि एकपल्ट हामी बाहिर यो सदनतालाई हामी सबैको सामु हामी ल्याउन चाहन्छौँ। हामी सम्पूर्ण देशवासीको सामु पनि ल्याउन आज कोसिस गर्नेछौँ है। र उहाँले आज जुन प्रकारले हामीले यहाँनिर यो स्टेटमेन्ट्सहरू हाम्रा देशका राजनेताहरूले दिएको विषयमा पनि भन्नुभयो है। र अर्को एउटा कुरा म भन्न मन लाग्यो है, जुन प्रकारको आज हामीले यहाँ ब्यानर लगाएको छौँ, विशेष यो ब्यानर आज यो हाम्रो जो अर्गनाइजर्सहरू छौँ हाम्रो ब्यानर होइन है। यो सम्पूर्ण जो पनि आउँछन् जो आउँदैनन् जो जहाँ पनि छन् यो सबै सम्पूर्ण गोर्खाको ब्यानर हो। किनभने यो हाम्रो लोगोको ब्यानर पनि होइन, हाम्रो यहाँ के पनि छैन। तर मुभमेन्टमा एउटा के को मुभमेन्ट हो भनेर हामीले देखाउनु पर्छ भनेर मात्रै हामीले ठिकै छ एउटा साधारण ब्यानर चाहिँ हुनुपर्छ भनेर हामीले यो ब्यानर लगाएको हो। यसर्थ यो विषयमा तपाईहरूले सायद बुझ्नुभयो होला है। र अब हाम्रो यो लडाईँको विषयहरूलाई अझै भित्रको कुराहरू पोख्न चाहनेहरू यहाँनिर हामीले धेरैजनाको नामहरू यहाँ देख्दैछौँ है। र समयलाई अलिक नफालिकन हामी हाम्रो अर्को वक्तालाई यहाँनिर म निम्त्याउन चाहन्छु। हाम्रो अर्को वक्ता हुनुहुन्छ विक्रम छेत्रीज्यू, हामी उहाँलाई यहाँ निम्त्याउन चाहन्छु। साथै उहाँको पछि अलिक तयारी भएर बसिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु हाम्रो टिकाज्यूलाई, त्यस पश्चातको वक्तालाई। अनि फेरि एकपल्ट म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू मध्येबाट कोही पनि आफ्नो प्रतिशोध यहाँ अथवा आफ्नो सरकार प्रति पठाउने मेसेज तपाईँहरूले यहाँबाट दिनु चाहनुहुन्छ भने तपाईँहरूलाई एकदमै खुल्ला स्वागत छ। र दया गरी तपाईँहरू हामीलाई नाम दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। भाइ अनन्त प्रधानलाई मलाई यस मञ्चबाट दुई शब्द राखिदिने जुन अनुरोध गर्नुभयो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हामीले यस कार्यक्रमको निम्ति अस्थायी रूपमा संयोजकको जुन नाम घोषणा गर्यौं, हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक श्रद्धेय दाई किशोर प्रधान, हाम्रा दिदी आदरणीय दिदी बिन्द्या डोक्पा, साथसाथै मेरा कालेबुङबाट दार्जिलिङ खरसाङ पहाडका समस्त क्षेत्रबाट आउनुभएका हामी सँगसँगै आउनुभएका मेरा समकक्षी योद्धा साथीहरू, यसका साथै दिल्लीमा उपस्थित रहेर प्रत्येक अलग राज्य गोर्खाल्यान्डको मागमा प्रत्येक आन्दोलनलाई आफ्नो क्षमता अनुसार सहयोग गरेर आजको दिनसम्म यो आन्दोलनलाई जीवित राख्ने मेरा एनसीआर का, गुडगाउँका, दिल्लीका अनि भारतवर्षभित्र बसोबासो गर्ने सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी मेरा गोर्खे सन्तान तपाईहरू सबैलाई म मेरो सम्बोधनमा राख्न चाहन्छु। मेरो सम्बोधन राख्न अघि यो कोभिड-19 मा जति पनि हाम्रा भारतवासीहरूले गोर्खे सन्तानहरूले आफ्नो प्राण त्याग्नुभयो,
उनीहरूको आत्मालाई केही शान्ति पुगोस्, म यहाँबाट त्यही कामना गर्दछु। भर्खरै मात्र यहाँहरूलाई विदित भएकै हो, भर्खरै मात्र देशको वर्तमान स्थितिमा जुन एउटा ठुलो आन्दोलन किसान दाजुभाइहरूले गर्नुभएको थियो, त्यस आन्दोलनमा आफ्नो प्राणको शहादत दिने ती किसान दाजुभाइहरूलाई, ती किसान साथीहरूलाई जसले तपाईँ र हाम्रो अन्न जोगाड गरिदिन्छ, उनीहरूले यस आन्दोलनमा आफ्नो प्राणको आहुति दिए। ती किसान दाजुभाइहरूलाई म यहाँबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसका साथै हामीले अहिलेसम्म जुन चाहिँ हाम्रो मुक्तिको आन्दोलन छ, त्यस आन्दोलनलाई आजको दिनसम्म जीवित राख्नलाई हामीलाई प्रेरणा दिने गोर्खाल्यान्डका ती सम्पूर्ण शहीदहरूलाई श्रद्धाञ्जली नदिई आजको यो वक्तव्य राख्न अधुरो हुन जानेछ। किनभने उनीहरूको प्राणको आहुतिले नै हामीलाई यस दिनसम्म दोहोऱ्याएर ल्याउनमा हामीलाई ऊर्जा प्रदान गरेका छन्। अनि उनीहरूले जुन देखेको सपना छ, त्यो सपनालाई पूर्ण गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा रहेकोले हामी ती शहीदहरूलाई पनि नमन गर्न चाहन्छौँ। हामीले जुन दिनपर्ने देशलाई यसको इतिहास आजसम्म पनि बताइरहेका छन्। अब हामीले देशबाट, देशको सरकारबाट के पाउन पर्ने, अब हामी त्यस दिशातिर जाउँ। अब यो आन्दोलनलाई हामीले गोर्खा जातिले अब यस देशबाट कहिले न्याय पाउँछ, अब यो प्रश्न लिएर तपाईँ हामी उठ्न बाध्य छौं। यो देशले गोर्खाहरूलाई कहिले न्याय दिन्छ, यो प्रश्न अब तत्काल भएर आएको छ। सेटिङमा गएर एडमिनको अप्सन भेट्छ त। यो अबदेखि उसोको आन्दोलन, अबदेखि उसोको हाम्रो भनाइहरू छ कि यो देशको सरकारले गोर्खा जातिलाई कहिलेसम्म झुन्ड्याएर राख्नेछ। अब यो प्रश्न महत्त्वपूर्ण भएको छ। यसै कारण हामी यसपल्ट सरकारलाई कुनै मेमोरेन्डम नचढाउने, कुनै प्रकारको हामी उनीहरूसँग भेट्ने पहल नगर्ने निश्चित गरेका छौं। अब पालो उनीहरूको हो, अब पालो सरकारको हो। गोर्खाहरूले गर्नुपर्ने सबै कुरो गरेको छ। गोर्खाहरूले दिन पर्ने बलिदान सबै दिएर आएको छ। अब जिम्मेवारी सरकारको हो, अब जिम्मेवारी देशको हो कि यो गोर्खाहरूको दर्जाताको परीक्षा कहिलेसम्म लिने हो। अब यो सरकारले सोच्नुपर्ने समय आएको छ। हामी यो चुनौती दिन तयारी भएका छौं कि भर्खरै मात्र किसानको जुन चाहिँ आन्दोलन थियो, भारत देशको मुटुमा
किसान दाजुभाइहरूले जुन आन्दोलनको दिशा निर्देश गरे, जुन गणतान्त्रिक दिशा निर्देश गरे, अब कतै गोर्खाहरूले पनि त्यही प्रकारको आन्दोलनको दिशा लिन पर्ने हो कि सरकारले हामीलाई अब फेरि पनि ठुलो चुनौती लिनुपर्ने हामीलाई बाध्यतामा धकेलिरहेको छ। केंद्र सरकार को अब ये बात सोचना पड़ेगा कि गोरखा लोग कितने दिन तक चुप रहेगा। अब हम कुछ दिन पहले जिस रास्ते से किसान आंदोलन ने रूप ले लिया था, आप हम लोगों को उसी दिशा में ले जा रहे हैं। आज गोरखालैंड एक्टिविस्ट समूह कुछ लोगों को पहाड़ से यह लाए हैं। केंद्र सरकार ने जो हम लोगों के ऊपर षड्यंत्र करके हम लोगों को यहां तक आने इतना दूर का रास्ता तय करने में मजबूर किया है। मैं समझता हूं कि जब पहाड़ खिसकने से पहले, जब बड़ा मिट्टी धंसने से पहले जो छोटा मोटा पत्थर और माटी गिरता है, ये आज का ये गैदरिंग जो है, आज का ये हम लोगों का जो समागम है, ये उसका एक संकेत है। आने वाले दिन में हो सकता है कि भारतवर्ष के अंदर जहां जहां भी गोरखा रहते हैं, आप लोग हम लोगों को बाध्यता में बाध्य कर रहे हैं कि सब जगह से गोरखा फिर आकर आपके दिल्ली में हम लोग डेरा न डालें। बड़े बड़े राजनीतिक धुरंधरों से पूछा, हम मैं कैमरामैन से कहूंगा फिर ये वाणी रिकॉर्ड कर ले। पहाड़ से, तराई से, दुर्ग से, जिस स्टेट में, जिस राज्यों में गोरखा रहते हैं, सब जगह से अगर गोरखा दिल्ली में आ गए तो उसके बाद क्या अवस्था होगी, ये तो किसान भाइयों ने बतला दिया है। आप लोग, सरकार हमको भी यही चुनौती दे रहे हैं। हम अगर जरूरत पड़े तो हम ये चुनौती भी लेने के लिए तैयार हैं। अभी तक हम लोगों ने आप लोगों से एक सभ्य नागरिक की हैसियत से, एक सचेत नागरिक की हैसियत से आप लोगों के ऊपर भरोसा करके हम अपनी नजर आपके ऊपर लगाए हुए थे। इसीलिए आपने कुछ भी नहीं किया, फिर भी हमने इस बार भी आपको एक संसद दे दिए हैं। अगर सहमत हैं तो एक साथ बोलेंगे भी। कुछ ना करने के बावजूद भी आप लोग के ऊपर भरोसा करके आपके वचन, आप अपने जो वचन दिए हैं उस वचन को अमल करेंगे, हम लोगों ने ऐसा विश्वास किया था। लेकिन जो अभी हालात पैदा हो रहे हैं, आपके ऊपर भरोसा करने में हमने कभी भूल की थी, ऐसा महसूस हमको हो रहा है। आपको भरोसा करने में क्या हमारी भूल थी, आप हमको ये बतला रहे हैं। देश की संविधान पर विश्वास करना क्या हम
ये हमारा भूल थी क्या? सही तरीके से गणतांत्रिक हम तो समझते थे कि आप देश की संविधान को सर पर रख के चलते हैं। हम तो समझते हैं गणतांत्रिक आंदोलन क्या है वो आप लोग समझते हैं, लेकिन हम लोगों का जो हालत है, हम लोगों को जिस तरह से सरकारों ने वंचित किया है, तो हम लोग अब यह सोचना मजबूर हो रहा है कि ये संविधान हम लोगों के लिए है कि नहीं है।